स्पाइरल क्युबिक प्याराबोलाको चाहिँ मा बढी फोकस भएर पर्छ। खास भन्ने अन्त डिफ्लेक्सन एङ्गल पनि त्यही नै पढ्ने हो हामीले पढ्न चाहिँ। बढी फोकस चाहिँ हाम्रो के हुन्छ यो क्युबिक प्याराबोला क्युबिक स्पाइरलमै हुन्छ। हामीले फर्मुला पनि इनर लाइन नै भनेर बढी पढ्छौँ। भनेपछि यही नै भयो। फिल्डमा कसरी गरिन्छ भन्ने कुरा पनि डिटु उतातिर जे गर्थ्यौँ त्यही नै हो। जस्तै यहाँ लेखेको पोइन्टहरू पढौँ, थोरै रिकल पनि हुन्छ उतातिरको। द पोइन्ट अफ कमेन्समेन्ट T1 एन्ड पोइन्ट अफ टेन्जेन्सी T2 आर फिक्स्ड अन द ग्राउन्ड बाई मेजरिङ द टोटल ट्यान्जेन्ट लेन्थ फ्रम द पोइन्ट अफ इन्टरसेक्सन। जुन यो पोइन्ट अफ इन्टरसेक्सन छ, पोइन्ट अफ इन्टरसेक्सनबाट हामी के गर्छौँ ट्यान्जेन्ट लेन्थ बराबर हामी के जान्छौँ पछाडि जान्छौँ नि त। हाम्रो लागि यहाँ चाहिँ ट्रान्जिसन कर्वको केसमा अथवा कम्पाउन्ड कर्वको केसमा के भयो त्यो ट्यान्जेन्ट लेन्थ भनेको टोटल ट्यान्जेन्ट लेन्थ बराबर हुने भयो। यो टोटल ट्यान्जेन्ट लेन्थको भ्यालु कति हो T1 भन्ने पोइन्ट फाइन्ड आउट गर्नको लागि फर्मुला अगाडि हामीले पढिसकेका छौँ। R + S tan delta/2 + L/2। यो फर्मुला लगाएर हामीले के गर्छौँ यो भ्यालुमा जति छ त्यो भ्यालु बराबर हामी के गर्छौँ ब्याक ट्यान्जेन्टतिर हामी मुभ गर्छौँ। अलोङ द ब्याक ट्यान्जेन्ट मुभ गर्छौँ IP भन्ने पोइन्टबाट। त्यहाँबाट के गर्छ T1 पोइन्ट फिक्स गर्छौँ। त्यसरी अलोङ द फरवर्ड ट्यान्जेन्ट पनि मुभ गर्छौँ। त्यहाँ पनि के गर्छौँ यति डिस्टेन्समै गएर T2 भन्ने पोइन्ट फिक्स गर्छौँ। दुईटा पोइन्ट फिक्स भयो, अगाडि बढ्नु पर्यो। अगाडि बढ्ने क्रममा चाहिँ यक्स भन्ने डिस्टेन्स ट्राभल गर्ने बेला अब अगाडि जस्तै गरी हामीले के हुन्छ फर्मुला लगाएर टेबल बोलाउनु पर्यो हैन। कति यक्स जाँदाखेरि कति वाइ जानुपर्छ भनेर निकाल्नको लागि। भनेपछि के हुन्छ फर द गिभन एक्सिस डिस्टेन्स भनेको त्यो चाहिँ हामीले आफूले एज्युम पनि गर्न सक्छौँ। द्याट इज पेग इन्टरभल मस्ट बी सिलेक्टेड हैन। एउटा पेग इन्टरभल सिलेक्ट गर्नु पर्यो यक्सको भ्यालु एन्ड अर्डिनेट भ्यालु वाइको भ्यालु निकाल्नु पर्यो। मस्ट बी कम्प्युटेड बाई युजिङ फर्मुला y = x²/6RL। यो फर्मुला लाएर y को भ्यालु निकाल्छौँ। अब यक्सको कति कति ग्याप राख्ने भनेको अगाडि तिमीले पढे जस्तो गरी 5, 10, 15, 20 राख्दै राख्दै 5 मिटरको ग्याप राख्न नि मिल्यो। लेन्थ हेर्ने, लेन्थ अफ ट्रान्जिसन कर्व कत्रो छ त्यसमा चाहिँ अब चाहिँ के हुन्छ धेरै लङ डिस्टेन्स छ भने अलि लङ ग्यापमा लिन पनि मिल्यो। सर्ट डिस्टेन्स छ भने अलि कमको नजिकको ग्यापमा लिदिन नि मिल्यो। लेन्थलाई हेरेर अड्कल गर्न पनि सकिन्छ। त्यहाँबाट y को भ्यालु निकाल्ने फर द भ्यालु अफ x। अनि अगाडि अफसेट फ्रम ट्यान्जेन्टमा जस्तै भनेपछि फिल्डमा गएर चाहिँ यक्स डिस्टेन्स चाहिँ अलोङ द ट्यान्जेन्ट जाने अनि y डिस्टेन्स चाहिँ त्यसको परपेन्डिकुलरमा जानु पर्यो। तर परपेन्डिकुलर जानको लागि त हामी ठ्याक्क परपेन्डिकुलर गर्छ भने थाहा पाउनु पर्यो। त्यो थाहा पाउनलाई फेरि 3, 4, 5 रुल 3, 4, 5 रुल फलो गर्ने अनि परपेन्डिकुलर मैले भने है तिमीलाई 3, 4, 5 रुल। यस सर हो। टेपबाट 3, 4, 5 रुल फलो गरेर के गर्ने परपेन्डिकुलर बनाउँदै अनि y डिस्टेन्स के गर्ने प्लट गर्दै जाने। यसरी y डिस्टेन्स प्लट गर्दै जाने। यही हो लिनियर मेथड भनेको। अब अगाडि पढेपछि सजिलो छ। केही छ सोध्नु पर्ने यसमा? ल त्यसो भए म अगाडि बढ्छु। तिमीहरूको अब यो यसको लागि पनि न्युमेरिक त मैले न्युमेरिक त राखेको छु है राख्नको लागि। तर मैले अहिले चाहिँ त्यो न्युमेरिक गराएन। तिमीलाई यो न्युमेरिक पनि मैले तिमीलाई एज अ एसाइनमेन्ट राख्छु। मैले तिमीलाई अस्ति पनि एसाइनमेन्ट दिन्छु भन्थे, मैले आफूले बिर्सिरहेको छु है। ऱ्याङ्काइनको फिल्ड प्रोसिडरहरू चाहिँ मैले आज चाहिँ यो पनि तिमीलाई एसाइनमेन्टमा थपेर त्यो पनि दुईटै क्वेसन राखेर चाहिँ एसाइनमेन्ट दिन्छु आज तिमीलाई। यो तिमीले कम्प्लिट गर्ने है। ठ्याक्कै अगाडि जे पढेको थियौ त्यही तरिकाले हो। फर्मुलामा भ्यालु पुट गर्ने काम मात्र हो। त्यो आफ्नो तरिकाले सल्भ गर्ने प्रयास गरेर सकिन भने त म छँदैछु। ल त्यसो भए आजको क्लास चाहिँ बढी फोकस यो एङ्गुलर मेथडमा गरौँ, किनभने इक्जाममा पनि बढी यही नै सोध्छ। यदि ट्रान्जिसन कर्वबाट सोध्यो भने चाहिँ लिनियर भन्दा बढी एङ्गुलर नै सोधिरहेको छ। यो लिनियर पनि एकचोटि चाहिँ सोधेछ जस्तो लाग्छ है। एकचोटि हो कि दुईचोटि हो सोधिरहेछ। जाउँ त्यसो भए एङ्गुलर मेथडमा। अब एङ्गुलर मेथडलाई त्यो डिफ्लेक्सन एङ्गल मेथडै भन्छ यहाँ पनि, उता ऱ्याङ्काइन मेथडमा जस्तै गरी। फरक चाहिँ अब ट्रान्जिसन कर्वको लागि डिफ्लेक्सन एङ्गलको फर्मुला चाहिँ उता जस्तो पक्कै नहोला, केही न केही त फरक होला। हो त्यही डिराइभ गर्ने प्रयास गर्छौँ। त्यसको लागि पहिला फिगरमा बुझौँ, फिगरमा के छ नेमिङहरू, अनि त्यसपछि बल्ल डेरिभेसनको पार्टमा जाउँ। ल T1 पोइन्ट भनेर देखाइरहेको छ फिगरमा। यो T1 भन्ने पोइन्ट चाहिँ तिम्रो के भयो पोइन्ट अफ कर्व जस्तै भयो है। बिगिनिङ अफ कर्व जहाँबाट हाम्रो के हुन्छ
ट्रान्जिसन कर्भ सुरु हुन्छ। त्यो ट्रान्जिसन कर्भ के छ, रन हुँदै घुम्दै कहाँसम्म पुगेको छ, E1 भन्ने पोइन्टसम्म पुगेको छ ट्रान्जिसन कर्भ। त्यसलाई हामीले के भन्छौँ, फर्स्ट जङ्सन पोइन्ट भन्छौँ, E1 भन्ने पोइन्ट। T1 बाट E1 सम्म गएको जुन ट्रान्जिसन कर्भ छ, त्यो ट्रान्जिसन कर्भको कुनै एउटा पोइन्टमा मैले P भन्ने एउटा पोइन्ट लिन्छु, कुनै एउटा पोइन्ट P भनेर लिएँ, जसको चाहिँ कोअर्डिनेट चाहिँ XY रहेछ, सपोज जसको कोअर्डिनेट XY रहेछ। यो चाहिँ के छ, हाम्रो चाहिँ T1 भन्ने पोइन्टबाट सर्टेन डिस्टेन्स L आर्क लेन्थ बराबर के रहेछ, टाढा रहेछ। आर्क लेन्थ कर्ड लेन्थ एउटै कुरा भयो। T1 पोइन्टदेखि P भन्ने पोइन्टसम्मको डिस्टेन्स चाहिँ स्मल l रहेछ। त्यसो भने मैले अलोङ द कर्भ गएको हो भने त T1 देखि E1 सम्मको डिस्टेन्स भनेको के हो, टोटल लेन्थ अफ ट्रान्जिसन कर्भ हो नि त। त्यो त्यसलाई मैले क्यापिटल L भनेर डिनोट गर्न सकेँ। ल अब त्यसो हो भने मैले P भन्ने पोइन्टको कोअर्डिनेट X र Y भनेर डिनोट गरेको छु भने यसलाई चाहिँ यदि मैले चाहिँ यसको यो जुन XY को कोअर्डिनेट चाहिँ यदि 0 चाहिँ ओरिजिन भनौँ न, यसको ओरिजिन चाहिँ मैले T1 भनेर माने भने र एक्सिस चाहिँ यसरी नै यो होरिजेन्टल र भर्टिकल एक्सिसलाई नै Y र X माने भने चाहिँ त्यसो हो भने चाहिँ मैले अलोङ द यो जुन छ यो माथितिर भर्टिकल देखाएको X एक्सिस हो भने चाहिँ तिम्रो के हुन्छ, T1 देखि IP भन्ने पोइन्टतिर जाँदाखेरि यतातिर यो IP हो भने IP भन्ने पोइन्टतिर जाने हो भने मेरो T1 देखि P ड्यास सम्मको डिस्टेन्स चाहिँ कति हुने भयो, X हुने भयो, र P ड्यास देखि P सम्मको डिस्टेन्स कति हुने भयो, Y हुने भयो, यदि XY कोअर्डिनेट हो भने। अब मैले यो P भन्ने पोइन्टको नजिकै अर्को एउटा पोइन्ट लिन्छु Q भन्ने पोइन्ट, जुन चाहिँ के छ, नजिक छ P को। त्यही भएर यसको कोअर्डिनेट चाहिँ के हुन्छ, मैले चाहिँ X प्लस DX र Y प्लस DY भनेर माने। नजिकै भएको पोइन्ट Q, X प्लस DX Y प्लस DY भन्ने यसको कोअर्डिनेट रहेछ। त्यसो यसलाई पनि मैले यदि फिगरमा देखाउन खोजेँ भने चाहिँ DX भनेको कति हुने भयो, P देखि M सम्म गएको डिस्टेन्स हो, P देखि M सम्म गएको डिस्टेन्स, अथवा त्यो भनेको P ड्यास देखि Q ड्यास सम्म गएको डिस्टेन्स हो DX भनेको। अनि DY भनेको सिमिलरली के भयो, M देखि Q सम्म गएको डिस्टेन्स चाहिँ के भयो, मेरो DY भयो फिगरमा चाहिँ। अब यो ठाउँमा चाहिँ मैले एउटा चाहिँ यो P भन्ने पोइन्ट छ नि, P भन्ने पोइन्टबाट मैले चाहिँ एउटा ट्यान्जेन्ट लाइन तान्छु। त्यो ट्यान्जेन्ट लाइनलाई चाहिँ मैले एक्सटेन्ड गरेर यो ब्याक ट्यान्जेन्टसँग लगेर चाहिँ इन्टरसेक्ट गराएँ। P भन्ने पोइन्टबाट एउटा ट्यान्जेन्ट लाइन ताने, त्यो चाहिँ ब्याक ट्यान्जेन्टसँग के भयो, गएर इन्टरसेक्ट भयो कति एङ्गलमा, फाइ एङ्गलमा। सिमिलरली यो P भन्ने पोइन्ट चाहिँ P भन्ने पोइन्टलाई T1 भन्ने पोइन्टसम्म जोइन गर्ने जुन कर्ड छ, त्यो कर्डले चाहिँ ब्याक ट्यान्जेन्टसँग बनाएको एङ्गललाई चाहिँ मैले अल्फा भनेर माने। त्यसो भने मेरो यो अल्फा भनेको के भयो, डिफ्लेक्सन एङ्गल हुने भयो, ब्याक ट्यान्जेन्टसँगको एङ्गल होइन, हामीले र्याङ्किनमा त्यही नै भन्नु पढेको। अनि यो जुन फाइ छ यो चाहिँ ट्यान्जेन्सियल एङ्गल जस्तो देखियो हेर्दाखेरि चाहिँ। अब जाउँ डेरिभेसनको पार्टमा, यतिलाई युज गरेर हामीले के भन्छ, डिफ्लेक्सन एङ्गल अर्थात् यो अल्फाको हामीले के निकाल्नु पर्यो, फर्मुला निकाल्नु पर्यो। पहिला फर्स्ट ट्रायङ्गलमा जाउँ, T1 P P ड्यास भन्ने ट्रायङ्गल, T1 P P ड्यास भन्ने ट्रायङ्गलमा हेऱ्यो भने चाहिँ यो जुन अल्फा छ, यो अल्फा चाहिँ मैले tan अल्फा भनेर भन्यो भने कति आउँछ, मेरो Y बाई X भनेर आउँदो रहेछ। tan अल्फा भनेको Y बाई X भयो, जुनमा चाहिँ Y भनेको चाहिँ मैले अगाडि क्युबिक प्याराबोलाको इक्वेसन युज गरेँ भने Y लाई मैले के को पनि टर्ममा लेख्न सक्छु, X को टर्ममा पनि लेख्न सक्छु नि त होइन। X र L को टर्ममा के थियो हाम्रो फर्मुला, Y इज इक्वल टु X क्युब बाई 6RL। R भनेको रेडियस अफ सर्कुलर कर्भ अथवा चाहिँ रेडियस एट द एन्ड अफ ट्रान्जिसन कर्भ, L भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ, क्यापिटल L भनेको। त्यसो भए मैले यसलाई सल्भ गरेँ भने मेरो tan अल्फा भनेको के आउँदो रहेछ, X स्क्वायर बाई 6RL भनेर आउँदो रहेछ। यसलाई मैले इक्वेसन 1 भनेर माने। सिमिलरली मेरो अर्को ट्रायङ्गल पनि बनिरहेछ यो फिगरमा, MPQ। यो PQM भन्ने जुन ट्रायङ्गल छ त्यसमा मेरो जुन यो फाइ छ, फाइलाई पनि मैले tan फाइलाई के डिनोट गर्न सक्छु, dy बाई dx
त्यहाँ पनि मैले के हुन्छ y को भ्यालु फेरि x³/6RL राख्न सक्छु अनि यसको मैले के गर्न सक्छु डेरिभेटिभ गर्न सक्छु त्यो डेरिभेटिभ गर्दाखेरि चाहिँ tan अल्फा भनेर tan phi भनेर के आउँदो रहेछ x²/2RL भनेर आउँदो रहेछ tan अल्फा भनेको चाहिँ x²/6RL tan phi भनेको चाहिँ x²/2RL हो भने यो दुईटालाई मैले चाहिँ अब के गर्नु कम्पेयर गरेँ भने मैले के भन्न सक्छु tan अल्फा = 1/3 tan phi भन्न सके 6RL र 2RL को मात्र फरक त हो हैन त्यसो भए tan अल्फा = 1/3 tan phi भनेर भन्न मिल्यो अब यहाँ चाहिँ यो phi र अल्फा भन्ने प्याराबोलिक कर्वको केसमा त्यसै पनि सानो हुन्छ है किन तिमीलाई थाहा छँदैछ प्याराबोलिक कर्व तिम्रो चाहिँ के छ भन्दाखेरि यो ट्यान्जेन्ट लाइनको नजिकैबाट पास भइरहेको हुन्छ हैन रेडियस पनि बिस्तारै चेन्ज भइरहेको हुन्छ त्यही भएर के हुन्छ यतातिर हामीले हेर्यौं भने चाहिँ यो दुईटालाई स्मल एंगल मानेर tan अल्फा भन्नु र tan के अल्फा मात्र भन्नु चाहिँ सेम हो भनेर हामीले यसलाई छोड्यौं भने चाहिँ अल्फा = 1/3 phi भनेर निस्किन्छ अब यो phi जुन छ यो phi भ्यालुलाई मैले के भन्छु र यहाँ tan phi भन्नु र phi भन्नु सेम हो भने चाहिँ x²/2RL भनेर मान्छु phi भनेको मेरो चाहिँ x²/2RL हो जुन आफैमा पनि x भनेको जुन x भनेको के अलोङ द ट्यान्जेन्ट गएको डिस्टेन्स छ नि यसलाई मैले चाहिँ l सँग स्मल l भनेको जुन कर्ड लेन्थ छ कर्ड लेन्थसँग चाहिँ इक्वल मान्न सक्छु किनभने फेरि त्यो प्याराबोलिक कर्व भएको भएर त्यही भएर यहाँ तिमीलाई मैले अगाडि भन्थे नि क्युबिक प्याराबोला र क्युबिक स्पाइरल भन्ने कुरा एउटै हो भनेर यहाँ त्यही क्युबिक प्याराबोला र क्युबिक स्पाइरललाई एउटै मानिरहेको छ कि डेरिभेसन गर्दाखेरि नै यो x लाई चाहिँ l सँग इक्वल गर्न मिल्छ भनिरहेको छ के हाम्रो फर्मुला थियो नि क्युबिक प्याराबोलाको चाहिँ क्युबिक स्पाइरलको l³/6RL त्यही भएर एउटै हो के खास चाहिँ है l मानेर गर्छु कि l माने x मानेर गर्छु भन्ने कुरा हो भ्यालु चाहिँ खासै फरक पर्दैन भने जस्तो तरिकाले एजुम गरे जस्तै भयो के यहाँ पनि डेरिभेसन गर्दाखेरि नै है जे होस् मेरो phi भनेको त्यसो भए के आउँछ l²/2RL भनेर आउने भयो l²/2RL यो भ्यालुलाई मैले सल्भ गर्दाखेरि चाहिँ अल्फा भनेको के आयो l²/6RL रेडियनमा चाहिँ मेरो के आयो अल्फाको भ्यालु आयो अथवा इक्वेसन आयो l²/6R क्यापिटल L यो रेडियन आयो यसलाई मैले डिग्रीमा अथवा मिनेटमा लान सक्छु बुकमा तिम्रो मिनेटमा लगेको छ मिनेटमा लाने भने चाहिँ 180 / पाई * 60 गर्न सक्यो मिनेटमा लानलाई जुन गर्दाखेरि अल्फा भनेको चाहिँ 573 l²/RL भनेर मिनेटमा आउँछ ल फेरि पनि जस्तै र्याङ्काइनमा पनि मिनेटमा आएको थियो बुकमा हामीले चाहिँ डिग्री वाला फर्मुलालाई युज गर्ने भनेर भन्थ्यौ यहाँ पनि डिग्री वालालाई गर्नको लागि /60 गरे भने त आइहाल्यो त्यही भएर यहाँ चाहिँ मैले तिमीलाई सजेसन चाहिँ यो तलपट्टिको 573 l²/RL तो RL मा चाहिँ के हुन्छ त्यसलाई इन्टु 60 पनि गरेर डिग्रीमा निकालेर यो फर्मुला सम्झिदा चाहिँ बेटर हुन्छ यही हो तिम्रो रिक्वायर्ड इक्वेसन भनेको अल्फा = 573 l²/60RL यो चाहिँ फर्मुला भयो अब यो फर्मुलामा चाहिँ हामीले डिफ्लेक्सन एंगल मेथड फलो गर्यो भने चेक गर्नको लागि कसरी चेक गर्न मिल्छ भनेर यो चेक गर्ने तरिका पनि यहाँ देखाएको छ है त्यो डेरिभेसनको पार्टमा पनि चेक कसरी गर्न सकिन्छ भने हामीले चेक गर्न सक्छौं यहाँ हेरौं फर पोइन्ट E1 भनेर मलाई P भन्ने पोइन्ट पनि मेरो लागि अननोन थियो हैन E भन्ने पोइन्ट त मेरो के छ यो पोइन्टबाट हाम्रो चाहिँ जंक्सन पोइन्ट चाहिँ यो हो भन्ने हामीलाई थाहा छ अड्कल छ भने चाहिँ हामी के गर्न सक्छौं भन्दा E1 पोइन्टको लागि पनि यो फर्मुला हामीले चाहिँ निकाल्न सक्छौं त्यसैले E1 भन्ने पोइन्टको लागि चाहिँ मेरो स्मल l को भ्यालु कति हुन्छ क्यापिटल L बराबर हुन्छ स्मल l को भ्यालु चाहिँ के हुने भयो क्यापिटल L बराबर हुने भयो अनि यो जुन अल्फा छ डिफ्लेक्सन एंगल त्यो डिफ्लेक्सन एंगल चाहिँ लास्ट पोइन्टलाई हुने भयो नि त हैन त्यही भएर त्यसलाई मैले के भन्छ अल्फा n भनेर डिनोट गर्न सके त्यही भएर के हुन्छ अल्फा n भनेको लागि मेरो के भयो अब यो स्मल l स्क्वायर सट्टा क्यापिटल L स्क्वायर भइदिएको कारणले गर्दाखेरि क्यापिटल l²/6RL हुने भयो त्यो भनेको के भयो l/6R रेडियनमा आयो अल्फा n भनेको कति हुँदै रहेछ l/6R रेडियन हुँदै रहेछ हामीलाई अल्फाको भ्यालु चाहिँ
अल्फा यन हुँदाखेरि चाहिँ यति हुन्छ नि थाहा छ भने त्यही अल्फाको भ्यालु यन हुँदाखेरि चाहिँ भयो थाहा पाए जस्तै गरी यो फाइको पनि यन हुँदाखेरि भनेको चाहिँ फाइ पनि E1 भन्ने पोइन्टबाट ब्याक गयो भने E1बाट ट्यान्जेन्टले बनायो भने यसलाई हामीले के भन्छ यो एङ्गललाई जङ्सन पोइन्टबाट ट्यान्जेन्टले ब्याक ट्यान्जेन्टसँग बनाएको एङ्गल के भन्छौँ अरे खै E1 भन्ने पोइन्टबाट ब्याक ट्यान्जेन्ट एउटा ट्यान्जेन्ट ताने मैले त्यो ट्यान्जेन्ट चाहिँ ब्याक ट्यान्जेन्टसँग कति एङ्गल बनाउँछ त्यसलाई के भन्छ एङ्गल डेल्टा डेल्टा भन्छ के भन्छ डेल होला सर डेल डेल भन्छ पढिसकेछौँ हामीले यसको बारेमा पारस के होला सर स्पाइरल एङ्गल ओ अनि भन्नु पर्यो नि त अनि सबैले जसले भन्नु नै हुन्थ्यो त अनि किन चुप लाएर बसेको स्पाइरल एङ्गल भन्छ फाइयस भन्छ भने पढेको होइन त ल हेर स्पाइरल एङ्गल फाइयस कति हो फाइयस भनेको L/2R रेडियन रहेछ फर्मुला फाइयसको रेडियनमा भन्दाखेरि L/2R मैले भर्खरै अल्फा यन चाहिँ कति निकालेँ L/6R निकालेँ त्यसपछि दुईटालाई कम्पेयर गर्ने भने के देखियो फेरि यहाँ पनि 3 टाइम्स यो फाइयस भन्ने चाहिँ स्पाइरल एङ्गल चाहिँ के हुन्छ 3 टाइम्स हुँदो रहेछ अल्फा यनको अर्थात् अल्फा यन भनेको चाहिँ 1/3 अफ स्पाइरल एङ्गल हुँदो रहेछ हो यसबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ यो एउटा जुन इक्वेसन निकाल्यौँ यो इक्वेसन चाहिँ हामीले चेक गर्नको लागि पछि हामीले न्युमेरिक गरेको जुन डाटा छ त्यो डाटालाई चेक गर्नको लागि काम लाउन सक्छ जस्तै त्यहाँ पनि हामीले उता ऱ्याङ्कानमा पनि चेक गरेको थियौँ नि टोटल हाम्रो चाहिँ के छ डेल्टा यन डिफ्लेक्सन एङ्गल त्यहाँ चाहिँ हामीले डेल्टाले डिनु गर्थ्यौँ होइन यहाँ अल्फाले डिनु गरे जस्तै गरी त्यहाँ डेल्टा यन भनेर निकाल्थ्यो त्यो डेल्टा यन भ्यालु केसँग इक्वल हुनु पर्थ्यो चेक गर्नको लागि भन त ल पारस के भन्छ अरे कति हुनुपर्छ अरे सर एकचोटि फेरि भन्नु न क्वेसन सुन्दै सुनिरहन्छ नि यार ऱ्याङ्क एन्ड मेथड पढे बेला चेक गर्नलाई के गरेर चेक गर्थ्यौँ हामीले निकालेको डाटा ठिक छ कि छैन भनेर खै सर बिर्स्यो डिफ्लेक्सन एङ्गलको हाफ हुनुपर्छ हो यो डेल्टा यान जुन छ डेल्टा यान भनेको चाहिँ टोटल डिफ्लेक्सन एङ्गल जति छ नि डेल्टा त्यसको के हुनु पर्यो हाफ हुनु पर्यो भनेर यो यसरी चेक गरेको हामीले अगाडि यहाँ चाहिँ अब यसरी चेक गर्नु पर्यो डिफ्लेक्सन एङ्गल भनेको चाहिँ अल्फा यन भयो अल्फा यन चाहिँ के को अब हाफ होइन अब कति हुनु पर्ने रहेछ 1/3 हुनुपर्ने रहेछ तर फेरि डेल्टाको होइन स्पाइरल एङ्गलको चाहिँ 1/3 हुनुपर्ने रहेछ यसरी चेक गर्नु पर्यो ल यही पार्ट हो ल अब यो डेरिभेसन पनि एक्जाममा इम्पोर्टेन्ट नै छ केटा हो होइन तर पनि मैले यो डेरिभेसन अहिले भर्खरै सार भन्दिनँ डेरिभेसनको पार्टै तर फिगर बनाएर यो फर्मुलाहरू चाहिँ सार्नु पर्यो यो डिग्रीवाला फर्मुला एटलिस्ट अल्फा भनेको अनि यो चेक गर्नेवाला फर्मुला ल फिगर बनाऊ हुन त खासै टाइम त लाग्दैन जम्मा कति छ र 6-7 स्टेप त छ होइन डेरिभेसन गरेर देखाइन्छ भने देखाइदेऊ मैले तिमीलाई 2-3 मिनट टाइम दिएँ
तिम्रो कुनै सब्जेक्टको कोर्स सकेको त छैन? प्रोबेबिलिटी सक्यो सर। सकिसक्यो? हजुर। ल अब मेरो क्लास चाहिँ यसपछि अलि इम्पोर्टेन्ट भएको सानसानै भए पनि अब 3टा छ होइन, अलि बढी इम्पोर्टेन्ट भनेको त्यो न्युमेरिक सिमेरिक भएको र अरू बेला काम लाग्ने खालको जस्तो। त्यसपछि अरू चाहिँ सबै थ्योरीवाला हुन्। त्यो 3टाको लागि पछि थ्योरी पनि छ, टन्नै छ होइन। त्यही मैले एक्स्ट्रा क्लासहरू चाहिँ लिन्छु अब अहिले अनलाइन भन्दा पनि फिजिकलै भएको बेला लिउँला। अनि तिम्रो एक्स्ट्रा क्लास चाहिँ सर्वे तिम्रो अरू कुनै सब्जेक्टहरू सकेको छ भने पनि मलाई नि खबर गराएको। मेरो टाइमसँग मिल्दो रहेछ भने, टाइमिङ मिल्दो रहेछ भने चाहिँ हामी क्लासहरू चाहिँ लिँदै अगाडि सक्दै गरौँ है। अब अलि त आत्तिनु नि पर्छ, त्यो भने फेरि जे पाए त्यही गरेर दौडाउनु नि भएन होइन। मलाई चाहिँ खबर गरिराख है यस्तो क्लासहरू खाली भएको कुराहरू चाहिँ। ढिलो सबैभन्दा ढिलो मै हो क्या। अरू सब्जेक्टहरूको पनि छ होला नि टन्नै, के छ अरू सब्जेक्टहरूको अवस्था? एउटा च्याप्टर बाँकी छ। सोइलको जम्मा एउटा च्याप्टर बाँकी छ अहिले? हजुर सर, एउटा रनिङ छ, एउटा बाँकी छ। सोइलको है, सोइल त लास्टै हेभी छ त सब्जेक्ट, कसरी भ्याइयो त त्यति छिटो? सोइलकोमा उस भयो क्या, तिमीहरूको त सर्वे क्याम्पभन्दा अगाडिदेखि भइरहेको हो नि त होइन? सरोज सरले पढाउनु भयो होइन सोइल, र सुवर्ण सरले पनि पढाउनु भयो क्या थोरै। हजुर सर। ल ठिकै छ, बिस्तारै बिस्तारै अरू सब्जेक्ट सक्यो भने सर्वे मात्र पढेर बस्छ तिम्रो। अनि ल सार्यो, अगाडि बढौँ। ल ल अब चाहिँ अगाडि बढ्यो है, सक्यो होला। ल यो क्वेसन सार।
ल हेरौँ त क्वेसनले के भनेको रहेछ। क्वेसन के दिएछ भन्दा रेडियस अफ द कर्व भनेर दिइरहेको छ 300 मिटर भनेर। अर्को दियो रेट अफ चेन्ज अफ रेडियल एक्सिलरेसन। रेट अफ चेन्ज अफ रेडियल एक्सिलरेसन भनेको के हो? याद छ कहाँ थियो यो कुरा? के हो सर? हो, यो भनेको के नै हो है त। डिजाइन भेलोसिटी v पनि दिएको छ, डिफ्लेक्सन एंगल भनेर दिएको रहेछ डेल्टा, पेग इन्टरभल भनेर दिएको रहेछ फर ट्रान्जिसन कर्वको लागि चाहिँ पेग इन्टरभल भनेर दिएको रहेछ। नर्मल कड हो त भनेको कति कति ग्यापमा निकाल्ने भन्ने खोजेको। चेन्ज अफ आइपी इन्टरसेक्सन पोइन्टको चेन्ज देखिरहेको छ। अनि लिस्ट काउन्ट अफ थियोडोलाइट पनि दिएको छ भन्न खोजेको। राउन्ड अफ गर भन्न खोजेको। अगाडि हामीले र्याङ्काइनमा जस्तै गरी सेम 10 सेकेन्डमा चाहिँ राउन्ड अफ गरेर एन्सर लेख भन्न खोजेको। त्यसो क्वेसनले के सोधेछ? क्याल्कुलेट द एलिमेन्ट्स अफ ट्रान्जिसन कर्व भनेको छ। ट्रान्जिसन कर्वको एलिमेन्टहरू निकाल्न भने एन्ड देन त्यसपछि के गर्नु भने टेबुलेट द डाटा फर सेटिङ आउट द कर्व। ल त्यसो फर्स्टमा भनेको तिमीले के गर्नु पर्यो? एलिमेन्ट्स अफ ट्रान्जिसन कर्व निकाल्नु पर्यो। त्यो भनेको लेन्थ निकाल्नु पर्यो, शिफ्ट निकाल्नु पर्यो, स्पाइरल एंगल निकाल्नु पर्यो। अनि यो बाहेक तिमीहरूले चाहिँ टोटल ट्यान्जेन्ट लेन्थ निकाल्नु पर्यो एलिमेन्ट्सहरुमा है। टोटल ट्यान्जेन्ट लेन्थ निकाल्नु पर्यो। त्यसपछि लेन्थ अफ शिफ्टेड सर्कुलर कर्व निकाल्नु पर्यो। यति डाटाहरु हो भने हामीले चेन्ज निकाल्न सक्छौं। त्यसपछि के निकाल्नु पर्यो? चेन्ज निकाल्नु पर्यो। तर चेन्ज के हो? जे इम्पोर्टेन्ट पोइन्टहरु छ त्यो सबैहरुको चेन्ज चाहिँ के हुन सक्छ? यहाँ भन्न त हुन त तिमीलाई उस भनेर डाइरेक्टली तोकेर भनेको त छैन हैन, सर्कुलर कर्व भनेर। यो जुन डेल्टा निस्किरहेको छ 30 डिग्री भनेको, त्यो 30 डिग्री भनेको चाहिँ एउटालाई मात्र हैन कम्बाइन्डमा हो। कम्बाइन्डमा चाहिँ कति आउँछ भनेर निकाल्न चेन्ज भनेको चाहिँ हाम्रो T1 भन्नेबाट सुरु हुन्छ। T1 को चाहियो, फर्स्ट जंक्सन पोइन्ट E1 को चाहियो, E2 को चाहियो अनि T2 को चाहियो। ल यति भ्यालुहरु निकाल्न पर्यो। त्यो निकाल अनि एक्सेलमा गरौँला टेबलको काम म भन्छु। तर पहिला तिमीले यो भ्यालु निकाल्नु पर्यो। कति कति आयो भनेर मलाई भन्न नि तिमीले। निकाल भ्यालु निस्किरहेको भ्यालुहरु मलाई भन्दै पनि गरिराख है। म यहाँ लेख्दै पनि गर्छु तिमीले निकालेको भ्यालु।
कति आयो लेन्थ अफ ट्रान्जिसन कर्भ? खै तिम्रो त एकदमै बोल्दै नबोल्ने तिम्रो के हो केटा हो यार? एकदमै सुस्त खालको मान्छे हो त पुरै। लेन्थ अफ ट्रान्जिसन कर्भ निस्केन अहिलेसम्म? सेभेन्टिन 17.866 मिटर आएछ। हो ल भनिहाल्यो निकालेको मान्छे त बोलिहाल्नुपर्छ कि केटा हो। 17 पोइन्ट के भन्यो अरे 66 मिटर। 17.866 मिटर आयो। ठिक छ। अरू पनि के निकाल्यो भन्दै गर। सिफ्ट चाहिँ 0.0443 मिटर। 0.0443 मिटर। स्पाइरल एङ्गल आयो। 1.706 डिग्री स्पाइरल एङ्गल। त्यो डिग्री मिनट सेकेन्डमा भन त। वान डिग्री 42 मिनट 22 सेकेन्ड। 1 डिग्री 42 मिनट 22 सेकेन्ड आयो। लेन्थ अफ ट्यान्जेन्ट निकाल्नु पर्यो, लेन्थ अफ सिफ्टेड सर्कुलर कर्भ निकाल्नु पर्यो। कति आयो भन। कति आयो लेन्थ अफ ट्यान्जेन्ट? 16.983 मिटर। 16.983 जम्मा त्यति आयो। फेरि निकाल्छु यसो। अरूले पनि हेर, अरूले पनि चेक गरे। एउटाले मात्र निकाले ढुक्क सुहाउनु पर्छ है केटा। अरू पनि 16 पोइन्ट आयो कि आएन? अरू कसै केही फरक आएको छ भने भन। एटी 9.32 आयो सर। 9.32 32 89.32 बरु अलिकति सुहाउने खालको आयो। ए आएछ मेरो पनि अहिले। त्यही आयो ल ठिक छ। 89.32 को बहुमत भयो है। ल अनि लेन्थ अफ सिफ्टेड सर्कुलर कर्भ चाहियो त्यसो भए। पाई आर डेल्टा माइनस 25/180।
139.214 meter. 139.214 मिटर आयो ल त्यसो भने अब चेनेजहरु निकाल्नतिर लाग्नु पर्यो हामीलाई चेनेज अफ आईपी दिएको छ चेनेज अफ आईपी भनेर 3605 मिटर भनेर दिएको रहेछ अब त्यो छ भने त हामीले T1 E1 E2 र T2 को चेनेज निकाल्नु पर्यो सुरु गरौँ T1 बाट T1 भन्ने पोइन्टको चेनेज 3605 माइनस के गर्नु पर्यो कति गर्नु पर्यो ट्यान्जेन्ट लेन्थ हैन टोटल ट्यान्जेन्ट लेन्थ बराबर 89.32 यो भ्यालु निकाल्नु पर्यो T1 भन्ने पोइन्टको आयो यति मिटर T1 भन्ने पोइन्टको चेनेज चाहियो यो भर्खरै निस्केको 515.68 मा कति जोड्नु पर्यो L जोड्नु पर्यो सही हो L भनेको हाम्रो 17.866 छ यो निकाल्नु पर्यो को चाहियो 3533.546 यसमा अब के गर्नु पर्यो लेन्थ अफ शिफ्टेड सर्कुलर कर्भ जोड्नु पर्ने होला हैन 139.214 यो निकाल्नु पर्यो फाइनली T2 को निकाल्नु पर्यो ल यसरी हामीले ट्यान्जेन्ट लेन्थहरुको के गर्छौं भ्यालुहरु निकाल्यौं सरी इम्पोर्टेन्ट पोइन्टहरुको कर्वमा हुने इम्पोर्टेन्ट पोइन्टहरु यति नै हो अब यसपछि भनेको हामीले चाहिँ डिफ्लेक्सन एंगल निकाल्नु पर्छ हैन त्यो डिफ्लेक्सन एंगल निकाल्दा अगाडि रेङ्काइनमा जस्तो गरेर हामीले चाहिँ पहिला सुरुमा ट्यान्जेन्शियल एंगल निकाल्न पर्छ भन्ने छैन यसमा सिधै डिफ्लेक्सन एंगल निकाल्न सकिन्छ त्यो डिफ्लेक्सन एंगलको पनि के छ हामीसँग फर्मुला छ हैन फर्मुला 573 L स्क्वायर बाइ 60 RL भनेर छ जुन फर्मुला हो त्यससम्मलाई के चाहियो त R मसँग थाहा छँदैछ क्यापिटल L पनि थाहा छँदैछ चाहियो भने मलाई कर्ड लेन्थ हैन त्यो कर्ड लेन्थ चाहियो अब त्यो कर्ड लेन्थको भ्यालु निकालेको स्टेप देखाए पनि भयो नभए अहिले चाहिँ मैले सिधै टेबलमा गर्दिन्छु टेबलमा हेरौं त्यसो भए टेबल बनाऊ फर फर्स्ट ट्रान्जिसन कर्व पहिलो ट्रान्जिसन कर्वको लागि हाम्रो ट्रान्जिसन कर्व आउँछ बीचमा सर्कुलर कर्व आउँछ त्यसपछि फेरि ट्रान्जिसन कर्व आउँछ नि त तर यो फर्स्ट ट्रान्जिसन कर्वको लागि भनेर पोइन्ट आउट गर्दियौ सुरुको के हो पोइन्ट इन कर्व
सुरुमा पोइन्ट इन कर्भ चाहियो टेबलको लागि है। त्यसपछि के रहन्छ चेन एज, त्यसपछि चेन एज पछि चाहियो कॉर्ड लेंथ, CHO अगाडि कॉर्ड लेंथ, कॉर्ड लेंथ चाहिँ डिफ्लेक्सन एंगल, एंगल टू बी सेट, फाइनली रिमार्क्स। टेबलमा चाहिने भनेको यति चिजहरु हो। पोइन्ट एन्ड कर्भ, चेन एज, कॉर्ड लेंथ, डिफ्लेक्सन एंगल, एंगल टू बी सेट र रिमार्क्स। सुरु गरौँ त्यसो भए। पहिला फर्स्ट पोइन्ट भनेको T1 बाट सुरु भयो हाम्रो हैन। पोइन्ट अन कर्भ भनेको T1 भन्ने पोइन्टबाट सुरु भयो। यसको चेन एज हामीले अगाडि निकालिसकेका छौं। चेन एज भनेको कति हो 3515.68। मेरो P1 भन्ने पोइन्ट आउला, P2 भन्ने पोइन्ट आउला, यसरी गरेर हुन्छ मेरो पोइन्टहरु आउँदै आउँदै गर्छ। P1 भन्ने पोइन्टको चेन एज कति हुन्छ त? तिमीहरूले भन्नु पर्यो ल। P1 भन्ने पोइन्टको चेन एज कति हुन्छ? P1 भन्ने पोइन्टको चेन एज कति हुन्छ? पहिलो पोइन्ट कर्भमा आउने पहिलो पोइन्ट। त्यसलाई त कर्डको मल्टिपल जस्तो गराएर त्यसलाई घटाएर लेख्ने हैन सर? हो त डाइरेक्ट पनि भन्न सक्छौं नि हामीले। त्यही घटा त्यही मल्टिपल मात्र नि सोचेर, घटाउने सटाउने नसोचिकिन। कर्ड लेन्थ निकाल्न परेन। अहिले मलाई के चाहियो? चेन एज मात्र चाहियो। तिमीले त्यो कर्ड लेन्थ निकाल्नेलाई चाहिँ चेन एज अफ P1 माइनस चेन एज अफ T1 गरेर निकालेको हो के त्यहाँ फर्मुलामा। त्यो मलाई अगाडि चेन एज अफ P1 मात्रको चाहियो फर्मुला। फर्मुला भने नि जे भयो भने अब भ्यालु भन न मलाई अहिले सिधै। कति छ हाम्रो नर्मल कर्ड यहाँ गिवन? 5 मिटर हो 5 मिटर हो। 5 को मल्टिपलमा चाहियो अब मलाई हैन। 5 को मल्टिपलमा T1 को चेन एज भन्दा ठुलो भ्यालु चाहियो के, त्यति त हो नि लौ। अझै पनि भन्दैनन् लौ। आएन र 3520 हो भन नि त सजिलो। 5 को मल्टिपल भएपछि झन् सजिलो हुन्छ है भन्नलाई। 5 को मल्टिपलमा यो भन्दा जस्ट ठुलो नम्बर चाहियो नि त हो नि, त्यति त हो। धेरै कम्प्लेक्स तरिकाले सोच्नु भने गाह्रो हुने हो कि, सिम्पल तरिकाले सोच न। T1 पोइन्ट भन्दा नेक्स्ट पोइन्ट चाहियो, तर मल्टिपल चाहिँ 5 को मल्टिपल चाहियो, त्यति त हो लजिक। ल यसपछिको ग्याप त के हुन्छ? सबै 5-5 मिटरको ग्यापमा हो। त्यसो मैले के गर्न सक्छु? यो माथिको भ्यालुमा +5 गर्न मिल्यो हैन। 5-5 मिटरको ग्यापमा हो। यसरी नै के हुन्छ? अर्को पनि 5 मिटरको ग्यापमा, अर्को पनि के हुन्छ? 5 मिटरको ग्यापमा गर्दै गर्दै जाने हो। त कहाँसम्म जाने त? T1 बाट कहाँसम्म पुग्ने हामी? ट्रान्जिसन कर्भको गर्दै छौं। E1 सम्म। हो E1 को चेन एज कति छ? 3533.546 हैन। ल हेर त्यसो अब यसको चेन एज यति छ भने त पुरा हटाइदिनु भयो। अब भनेपछि 3533.546 मैले गर्दा 3535 त आउनु भएन नि त। त्यो भन्दा अगाडि नै सकिन्छ। कति हो त? 3533.546 मा गएर सकिने रहेछ। हो यो पोइन्टलाई चाहिँ हामीले के भन्छौं? E1 भनेर भन्छौं। यसरी आयो।
चेनेजहरु निकाल्न कडै निकालिराख्न पर्छ भन्ने छैन कि बरु कड चाहिँ चेनेजबाट निकाल्न सजिलो हुन्छ। ल अब त्यसो कड चाहियो मलाई। फर्स्टको लागि त कड हुँदैन, सेकेन्डको लागि कड लेन्थ कति हो 520 P1 को चेनेज माइनस T1 को चेनेज हैन त कड भनेको माइनस 3515.68 यो दुईटा माइनस गरे आइहाल्यो 4.32 आउने रहेछ। त्यसो भए नेक्स्ट पोइन्टको कड लेन्थ कति होला भन्नु? त्यसको त 5 5 हो है। मान्छे त्यसो भन्न खोजेको अर्थ चाहिँ तिमीहरुले चाहिँ यसरी प्रिभियससँग माइनस माइनस गर्दै गयो भने यसरी 555 अनि लास्टमा चाहिँ 3.546 आउने भयो हैन। मिल्यो त यो? मिल्न त मिल्यो, तर के को लागि मिल्यो भन्ने कुरा याद गर्नु पर्यो के। तिमीले यो रैंकाइन मेथड गर्न लागेको होइन है। रैंकाइन मेथडमा कड लेन्थ भनेको C1 C2 C3 वाला हुन्थ्यो। त्यो भनेको नर्मल कड, इनिशियल सब कड, फाइनल सब कड यस्ता आउँथ्यो। त्यो भनेको P2 देखि P1 सम्मको डिस्टेन्स, P5 देखि P4 सम्मको डिस्टेन्स अथवा P4 देखि P5 सम्मको डिस्टेन्स, त्यो दुईटाको सेगमेन्ट बिचको चाहिने तिमीहरुलाई। तर हाम्रो जुन यहाँ फर्मुला निकालेछौं, फर्मुलामा के भनेछ 573 L स्क्वायर बाइ 60 RL भनेर जुन भनेको छ, त्यसमा L भनेको त के हो? L भनेको T1 भन्ने पोइन्टबाट आएको कड हो। L भनेको T1 भन्ने पोइन्टबाट, त्यो हामीले जुन पोइन्ट सम्मको कुरा गर्दै थियौं त्यो पोइन्ट सम्मको के हो? कड डिस्टेन्स हैन त। कड डिस्टेन्स भने पनि आर्क डिस्टेन्स भने पनि एउटै हो। त्यो डिस्टेन्स हैन त। T1 देखि P सम्मको डिस्टेन्स। त्यसो भएर यहाँ चाहिँ अब हाम्रो P1 को लागि त ठिकै छ। तुमको P1 देखि T1 सम्म भयो। तर P2 भनेको चाहिँ P1 देखि P2 को होइन, T1 देखि नै हुन पर्यो। कहाँदेखि हुन पर्यो? T1 देखि नै हुन पर्यो। त्यही भएर के हुन्छ मेरो चाहिँ जोडेर आए जस्तो हुन्छ के, 5 मिटर जोडेर आए जस्तो हुन्छ त्यसमा 4.32 मा। P3 को लागि कड लेन्थ भनेको के हो? T1 देखि P3 सम्मको भनेको 5330 माइनस 53515.68। यसरी के हुन्छ कड लेन्थको बराबर निकाल्दै जानु पर्यो। यसरी निस्किन्छ तिम्रो कड लेन्थ। लास्टमा गएर थाहा पाउनु पर्यो लास्टमा कड लेन्थ कतिसँग बराबर हुनु पर्यो? तिमीहरुको ट्रान्जिसन कर्वको लेन्थसँग बराबर हुनु पर्यो। 17.688 भ्यालुसँग इक्वल हुनु पर्यो। यो दुईटा भ्यालु इक्वल हुनु पर्यो। ल अब यति निकालेपछि त सक्यो। अब डिफ्लेक्सन एंगल निकाल्ने हो, सिर्फ फर्मुलामा राख्ने हो। फर्मुलामा हाम्रो चाहिँ स्मल एल को भ्यालु पनि भर्खरै निकाल्ने कड लेन्थ, क्यापिटल एल को भ्यालु पनि थाहा छ हामीलाई 17.866 अनि रेडियस को भ्यालु पनि थाहा छ 300। अब डिफ्लेक्सन एंगल निकाल्नु पर्यो। ल निकाल डिफ्लेक्सन एंगल कति आउँछ नि भन मलाई।
ल कति आयो भन त 1 minute 59 second. 0 डिग्री 1 मिनट 59 59 सेकेन्ड हो 59 second 1 आज अब 59 लाई हामीले चाहिँ एंगल टु बी सेटमा लेख्ने हो भने त राउन्ड अफ गर्न सक्यो 10 सेकेन्डमा राउन्ड अफ गर्दाखेरि चाहिँ यो 1 मिनट हैन 2 मिनट हुने भइदियो हैन यही हो अरुको पनि यही आको अरुले कन्फर्म गरिदिनु पर्यो अरु पनि यही आको जीरो 0.033 आउँछ सर त्यो डिग्री मिनेट सेकेन्डमा लग्ने हो सर त्यसले डिग्री मिनट सेकेन्डमा यो त अहिले मतलब नगर नि तिमीले आफ्नो तरिकाले फर्मुला हालेर निकाल न कुरा चाहिँ एउटै हो 0.033 आउँछ सर 0.033 आउँछ त नि त्यो डिग्री मलाई डिग्री मिनट सेकेन्डमा चाहियो के जेरो डिग्री 1 मिनट 58 सेकेन्ड 58.8 सेकेन्ड हो सही हो ल यही आउँदो रहेछ त्यसो भए है ल यसरी नै अब अरुको पनि निकाल्नु पर्यो जम्मा 3टा छ अब ल 3टाको फ्याट फ्याट भन अनि सकिन्छ क्लास पनि कति कति आउँछ डिफ्लेक्सन एंगल 9 minute 18 second 0 डिग्री 9 मिनट 18 सेकेन्ड हजुर 20 मा चेन्ज 18 हुन्छ सेकेन्ड 20 गराइदिएँ मैले अनि 21 minute 55 second 21 मिनट 55 सेकेन्ड त्यसलाई जता लगाए पनि हुन्छ 22 मिनट 0 सेकेन्ड गरिदिएँ मैले 34 minute 7 second 0 डिग्री 34 मिनट 7 सेकेन्डलाई चाहिँ राउन्ड अफ गरेर 10 सेकेन्ड ल्याइदिएँ ल यसरी के हुन्छ हाम्रो चाहिँ डिग्री मिनट सेकेन्डमा पछि राउन्ड अफ गरेर पनि एंगल टु बी सेट पनि निकाल्दिने लास्ट पोइन्ट भनेको हाम्रो चाहिँ एन्ड अफ भन्दा पनि फर्स्ट जंक्सन पोइन्ट हो ल यसरी निकाल्यो अब यो डाटा ठीक छ कि छैन भने चेक गर्न मिल्छ चेक गर्नु पर्यो चेक कसरी गर्ने स्पाइरल एंगलको हाफ हैन 1/3 सँग इक्वल हुनु पर्यो नि त यो एंगल हामीले स्पाइरल एंगल पनि निकालेको छौं माथि स्पाइरल एंगल कति छ 1 डिग्री 42 मिनट 22 सेकेन्ड छ त्यसको के गर्नु पर्यो हाफ 1/3 गर्नु पर्यो कति आउँछ 34 minute 7 second आउँछ हाम्रो नि त्यही आथ्यो ए हो 34 मिनट 7 सेकेन्ड आउनु त त्यही आउनु पर्यो अभियसली हैन 7 सेकेन्ड त्यो भनेको नि राउन्ड अफ गरेर 10 सेकेन्डै हो भन्दा पनि भयो यसरी के हुन्छ हाम्रो चाहिँ दुईटा भ्यालु सेम आयो त्यही भएर हाम्रो चाहिँ एन्सर पनि मिल्यो भनेर पनि चेक गर्न मिल्यो
ल यसरी काम गर्नु पर्यो। यो जसरी हामीले फर्स्ट ट्रान्जिसन कर्वलाई काम गर्यौं नि सेम यही काम अब के गर्नु पर्यो यसरी नै। फर्स्ट ट्रान्जिसन कर्व पछि के आउँछ सर्कुलर आउँछ हैन हो। अब फर सर्कुलर कर्व भनेर सुरु गर्नु पर्यो। फेरि सर्कुलर कर्व भनेर के सुरु गर्ने त अब र्याङ्काइन मेथडबाट गर्ने। अब किनभने ट्रान्जिसन कर्वलाई त यो फर्मुला त मिल्दैन। सरी सर्कुलरलाई त यो ट्रान्जिसन कर्वको फर्मुला लाएर त भएन। त्यही भएर के हुन्छ सर्कुलरको चाहिँ एङ्गुलर मेथड भनेको के हो र्याङ्काइन हैन हो। त्यही भएर र्याङ्काइन मेथड लाउने। र्याङ्काइन मेथड हामीले पहिला गरिसकेको थियो। कहाँदेखि कहाँसम्म E1 देखि E2 सम्म हो। E2 सम्मको चाहिँ यस्तै गरी टेबल बनाउने। ठ्याक्क अगाडि हामीले र्याङ्काइनको टेबल जे गरेको थियौँ त्यस्तै गरी यसरी नै त्यसको नि डिफ्लेक्सन एङ्गल निकालेर एङ्गल टु बी सेट निकालेर छोड्दिने। त्यो दोस्रो पार्टमा अब एन्ड देन फेरि फर सेकेन्ड ट्रान्जिसन कर्व भन्नु पर्यो। इन्ड गर्दाखेरि पनि सेकेन्ड ट्रान्जिसन कर्वमै गरेर इन्ड भएको। फेरि के नि सेकेन्ड ट्रान्जिसन कर्व भन्ने त्यो फेरि के को लागि गर्नु पर्यो E2 देखि कहाँसम्म यसको लागि त फेरि जे यहाँ छ सेम त्यस्तै गर्ने हो। अब अलिकति फरक चाहिँ यो चेन एजको भ्यालुले गर्दाखेरि कर्डको भ्यालु थोरै फरक आउन सक्यो हैन। थोरै भ्यालु फरक आउँछ। त्यसले गर्दाखेरि डिफ्लेक्सन एङ्गलमा थोरै भ्यालु आयो। तर गर्ने स्टेप D2 के भयो यही नै भयो। यसरी नै फेरि के हुन्छ तिमीले यस्तो 3 भागमा एउटा टेबल दुईटा टेबल अनि 3टा टेबल गरेर तिमीले के हुन्छ 3टा टेबल बनाएर यो काम सक्नु पर्छ है त। सकिन्छ यस सर। ल यही हो यति हो। अब एक्जाममा तिमीलाई 3टै सोध्छ त भन्दिन हैन। 3टै त नसोध्ला तर के सोध्न सक्छ भन्दा जस्तो अहिले छ नि यो अहिले हामी जम्मा कति छ जम्मा 4 5वटा पोइन्ट आएन नि हेर न हैन। 3टा 4वटा पोइन्ट मात्र आइरहेछ। म्हणजे यति थोरै पोइन्ट आएर दियो भने चाहिँ तिमीलाई 2टासम्म चाहिँ सोध्न सक्यो। भनेपछि फर्स्ट ट्रान्जिसन कर्व र सर्कुलर कर्व त्यो सोधेपछि त बुझिहाल्यो नि यो मान्छेले कन्सेप्ट रहेछ भने बुझिहाल्छ। चेक गर्ने मान्छेले नि पहाडीको सोध्नै परेन। अथवा चाहिँ फर्स्ट सर्कुलर कर्व र लास्ट सेकेन्ड ट्रान्जिसन कर्व भनेर सोध्न सक्छ। कहिलेकाहीँ झुक्काउनलाई तिमी जहिले पनि फर्स्ट ट्रान्जिसन कर्व के भनेको T1 देखि E1 कै गर्छ भनेर तिमीलाई के हुन्छ लास्टतिरको पछाडीको सेकेन्डतिरको ट्रान्जिसन कर्व भनेर सोधिदिन नि सक्छ। सेकेन्डतिरको ट्रान्जिसन कर्व भनेर सोध्न सक्यो अब। ल तर जे होस् जतातिरको सोधे पनि तिमीलाई T1 देखि E1 मात्र सोधे पनि T1 देखि E1 सम्म मात्रै नै सोध्छ है। ट्रान्जिसन कर्वको पार्ट मात्र सोध्नै सक्छ। अब त्यसमा चाहिँ यति थोरै पोइन्ट चाहिँ आउँदैन अभियसली। त्यसमा 3टा 4वटा पोइन्ट अझै के हुन्छ थपिन सक्छ। अलि लामो भने ट्रान्जिसन कर्व मात्र सोध्न सक्छ। भनेपछि T1 देखि E1 सम्म सोध्न सक्यो अनि T1 देखि E2 सम्म पनि सोध्न सक्यो। E1 देखि T2 सम्म सोध्न सक्यो। T2 देखि T2 सम्म सरी E2 देखि T2 सम्म सोध्न सक्यो। त्यो जहाँबाट पनि सोध्न सक्यो। ल यति हो ट्रान्जिसन कर्वको पार्ट। केही सोध्न मन छ भने सोध नभए चाहिँ अब हामी भर्टिकल कर्व सुरु गर्छौं नेक्स्ट क्लासबाट। छैन ल छैन भने चाहिँ हामी क्लासलाई एन्ड गरौँ। हुन्छ नेक्स्ट क्लासमा भेटौँ त्यसो भए एन्ड गर्दै है। हुन्छ सर। हस्।